नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। वैशाख 30 को स्थानीय तहको निर्वाचन निकै पेचिलो बनेको छ। निर्वाचनको माहौल निकै तातेको छ। मिति नजिकिँदैछ। गठबन्धन कसिलो बनाउने प्रयास भइरहेको छ। प्रमुख प्रतिपक्ष नेकपा एमाले त्यसलाई तोड्ने प्रयासमा प्रयासरत रहेको छ। गठबन्धनभित्र पनि बागी उम्मेदवारले निकै सकस दिएका छन्। गठबन्धनभित्र प्रमुख राजनीतिक दलहरूमा गठबन्धनभित्र देखिएका बागी उम्मेदवारलाई कसरी व्यवस्थापन गर्ने भनेर अझै पनि दौडधुप भइरहेको छ। प्रयास सफल हुन सकेको छैन। बहुचर्चित भरतपुर नगरपालिका महानगरपालिकामा त्यो समस्या अत्यन्तै जटिल देखिएको छ भने छिटपुट अन्य नगरपालिकाहरूमा पनि त्यो समस्या देखिएको छ। त्यो सँगसँगै सत्तारूढ गठबन्धनले घोषणापत्र सार्वजनिक गरेको छ। घोषणापत्र जनताको भावना अनुसार आयो कि आएन त्यो विषय पनि आज मैले छलफलको विषय बनाएको छु। विचार मिल्दैन, सिद्धान्त मिल्दैन र तर चुनाव जित्नको लागि गठबन्धन बनाइएको छ किन? आजको विशेष प्रश्न यही नै हुनेछ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कांग्रेसका नेता प्रदीप पौडेल। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। नमस्कार। आराम हुन्छ? ठिकै छ। अब विषय उही वैशाख 30 को स्थानीय तहको निर्वाचन चर्चा गठबन्धन, तर समस्या गठबन्धनभित्र बागी उम्मेदवार। मुख्य विषय भरतपुर महानगरपालिका। दौडधुप निकै चलेको छ तर व्यवस्थापन हुन सकेन। छलफल यहीबाट सुरु गरौँ। मतलब पहिलो त नेपाली कांग्रेसको एक्लै उम्मेदवारी भएको अवस्थामा पनि हामीहरूको भित्र आकांक्षीहरू धेरै हुनुहुन्थ्यो हैन। अब कतिपय ठाउँमा गठबन्धन भएको छैन र पनि त्यहाँ असन्तुष्टिहरू छ। कांग्रेस पार्टीभित्र मेयर बन्न चाहने, उपमेयर बन्न चाहने अथवा प्रमुख पदहरूमा लड्न चाहने साथीहरूको सङ्ख्या थुप्रै छ। त्यसैले त्यसको व्यवस्थापन प्रक्रिया आफैमा जटिल थियो। अनि सँगसँगै फेरि के भयो भने गठबन्धन भएका कारणले कतिपय ठाउँमा हामीले चाहिँ मुख्य पदहरू नै गठबन्धनभित्रका अन्य दलहरूलाई दिने स्थिति पनि बन्यो। त्यसले पनि असन्तुष्टि झन् बढायो, चर्कायो। अब त्यो कुरा हामीभित्रको एउटा समस्याको विषय भयो। अब त्यसभित्र लुकेका अन्य विषयहरू के हुन सक्छन् भने जस्तै यो टिकट वितरणमा न्याय भएन हैन, विधि प्रक्रिया अवलम्बन गरिएन, पहुँचको आधारमा काम गर्यो चाहिँ भन्ने पनि छ। त्यसैले सैद्धान्तिक पक्षबाट हेर्दा सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्। तर अब त्यो विषय अहिले बहस गर्ने विषय हो कि होइन, अहिले बहस गरेर त्यो पार लाग्छ कि लाग्दैन? अब 30 गतेको निर्वाचनको प्रक्रिया जुन अगाडि बढेको छ, मनोनयनदेखि अरू धेरै कुरा सकिसक्यो। यही 79 वैशाख 30 गते हुने निर्वाचनमा फेरि अब नयाँ मनोनयन गर्न सकिँदैन। त्यसैले अब के छ भने जे कमी कमजोरी भयो त्यसमालाई भविष्यमा सुधार्ने अथवा भविष्यमा यसका बारेमा बहस गर्ने गरी अहिले चाहिँ कांग्रेसले एकल रूपमा तोकेका उम्मेदवारहरू, गठबन्धनभित्र सहमति गरेर तोकेका उम्मेदवारहरूलाई जिताउन लाग्नुको कुनै विकल्प छैन। अब पार्टीको वफादार इमानदार कार्यकर्ताले संस्थागत रूपमा जे निर्णय भएको छ त्यो निर्णयलाई स्वीकार्नुको अहिलेका लागि विकल्प छैन। त्रुटिहरू छैनन् मैले भनिनँ, सुधार्नुपर्ने विषयहरू छैनन् मैले भनिनँ, त्यो त भन्ने ठाउँ पनि छैन हो हैन। त्यसकारण त्यो विषयहरूलाई सच्याउन अहिले वैशाख 30 गतेको निर्वाचनसम्म सकिएन। अब त्योभन्दा पछाडि ती विषयहरूमा अनुभवका आधारमा जे प्रयोग भयो त्यो प्रयोग भएका त्रुटि कमजोरीलाई औँल्याएर हामीले सुधार गरी बहस गर्नुपर्छ। यो अन्त्य भयो, जे भयो अब यसको बारेमा छलफल गर्न हुँदैन। नेतृत्वले जे गर्यो त्यो सधैँभरि मानिरहनुपर्छ, त्यसलाई सच्याउनै लाग्नु हुँदैन भन्ने कुरा होइन। तर कुरा के हो भने अहिले 30 गतेको निर्वाचनसम्म चाहिँ जे त्रुटि कमजोरी भए पनि जे निर्णय भएको छ, नेतृत्वले जस्तो कमी कमजोरी र कार्यकर्तामाथि जस्तो बेइमानी गरेको भए पनि वैशाख 30 सम्म चुप लागेर हँसिया हतौडालाई मतदान गरिदिनु पर्यो भन्ने तपाईँको आशय? यस्तो हो सुनिलजी, हेर्नुहोस् अब 753 पालिकामा हँसिया हतौडामा कति ठाउँमा भोट हाल्नुपर्छ? हँसिया हतौडाका मान्छेहरूले पनि त रूपमा भोट हाल्नुपर्छ नि त। त्यसैले अब यो सैद्धान्तिक रूपमा यसलाई एकदम जड को विषय बनाइयो भने
बहस गर्ने, तर्क गर्ने थुप्रै विषयहरू हुन सक्छन्। हामीले चाहिँ गठबन्धनको अभ्यास यो पटक मात्रै गरेको होइन। फेरि यो गठबन्धन सैद्धान्तिक विषयसँग जोडिएको कुरा हो भन्ने पनि मलाई लाग्दैन। हँसिया हतौडा बोकेर हिँड्ने साथीहरूले के संसदीय व्यवस्था मान्नुहुन्न, के बहुदलीय व्यवस्था मान्नुहुन्न, यो संविधान मान्नुहुन्न, के त्यो सिद्धान्त भनेको त्यो के उहाँहरूको एकदम माओवादी सिद्धान्त हो, लेनिनवादी मार्क्सवादी सिद्धान्त हो? यो व्यवस्था विरोधी कुरा उहाँहरूले गरिरहनु भएको छ। त्यस कारणले कुरा भए प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको पनि ठिकै रहेछ। अब पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल नेपाली कङ्ग्रेसमा प्रवेश गरे हुन्छ, शेरबहादुर देउवालाई पार्टी सभापति माने हुन्छ। अनि 74 सालमा ओलीजीले गठबन्धन गर्दा ओलीजीको माओवादीमा प्रवेश गर्नुभएको थियो। चुनावी गठबन्धनसँगै पार्टी एकता त पार्टी एकता पछि भएको हो नि। पहिले गठबन्धन गर्दा उहाँले के माओवादीमा प्रवेश गर्नुभएको थियो। त्यसैले आफूलाई चाहिँदा त्यो गठबन्धन ठिक हो नि। फेरि ओली प्रवृत्ति भनेको के हो भने आफूले गरेको जति गल्ती गरे पनि त्यो ठिक, त्यो अहङ्कारवादी कुरा हो। आफैले प्रयोग गरेर आउनुभयो होइन। उहाँले अघिल्लो पटक पनि भन्नुभयो होइन, काङ्ग्रेसले छोरी बोक्यो भनेर। एकछिनपछि फेरि अर्को चुनावमा उहाँले नै बोक्नुभयो, उहाँले बाउ बोक्नुभयो। त्यसैले ओलीजीको कुराको कुनै तुक छैन। उहाँ त वामपन्थीमा त कुरा मिल्छ नि त। कम्युनिस्ट हो, हँसिया हतौडा उहाँहरूको सिद्धान्त हो। होइन, म एउटा के कुरा स्वीकार्छु भने अब जनजीवनमा कम्युनिस्ट भन्ने कुरा जति सहज छ, काङ्ग्रेस कम्युनिस्ट भन्ने कुरा त्यति सहज छैन। यसो हेर्दा पनि मान्छेलाई अड लाग्न सक्छ। तर उहाँहरू नाम मात्रको कम्युनिस्ट हो, चरित्रको हिसाबले, व्यवहारको हिसाबले, विचारको हिसाबले, अनि अहिले प्रयोगको हिसाबले कुनै हिसाबले पनि ओलीजी पनि कम्युनिस्ट होइन, प्रचण्डजी पनि कम्युनिस्ट होइन, माधव नेपालजी पनि कम्युनिस्ट होइन। होइन, उहाँहरूले त्यो भनिरहने हो, त्यो मार्क्सवादी माओवादी नेपालमा मजदुरहरूलाई अल्मल्याउने कुरा हो, त्यो गरिबहरूलाई अल्मल्याउने कुरा हो होइन। त्यस कारणले चाहिँ अब सैद्धान्तिक पक्षबाट एकदमै धेरै समर्पण गर्यो काङ्ग्रेसले। त्यसो भने 46 सालको आन्दोलनमा किन मिलेको, 62-63 किन मिलेको, संविधान बनाउने प्रक्रियामा सँगसँगै किन हिँडेको, यति धेरै पटक सरकारमा सँगै किन गएको होइन। अब यो धेरै कुराहरू त्योसँग जोडिन्छन्। त्यसकारण मेरो विचारमा एकदमै सैद्धान्तिक प्रश्न हो भन्ने मलाई लाग्दैन। राम्रो के हुन्थ्यो, काङ्ग्रेस एक्लै लडे राम्रो हुन्थ्यो होइन। यो त कस्तो हो भने यो त निर्वाचनमा जनताले निष्पक्ष ढङ्गले चाहिँ मतदान गर्ने कुरा हो। तपाईँको वरिष्ठ नेता जो योग्य रामचन्द्र पौडेल किन आत्तिएको? यहाँ दुई वामपन्थीहरूलाई इङ्गेज गर्न सकिएन भने बालकोट पुगेर 3 वामपन्थी मिल्छन्। त्यसकारण बालुवाटारमा नै पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई थुमथुमाएर राख्नुपर्छ भनेर किन भनेको? मतलब त्यो गणितसँग जोडेर भनिएको हो होइन। कुरा के हो भने तपाईँको यथार्थ के हो भने माओवादी एक्लै सस्टेन गर्न सक्दैन होइन। अब उसलाई कम्फर्टेबल अघिल्लो पटक एमालेसँग भयो, एमालेसँग मिल्यो। अहिले काङ्ग्रेससँग भएको छ, काङ्ग्रेससँग मिल्यो होइन। ऊ एक्लै सस्टेन गर्न नसक्ने भएको कारणले काङ्ग्रेससँग मिल्ने स्थिति रहेन, ढोका बन्द भयो भने ऊ त्यो पछि एमालेसँग मिल्न जान सक्छ। तपाईका पार्टी नेताले प्रष्टै सार्वजनिक कार्यक्रममा भनिरहनु भएको छ। होइन, त्यो त मैले नै इन्टरभ्यूमा तपाईँलाई मैले भनिरहेको छु। सैद्धान्तिक कुरा अथवा यसको जड कहाँ जोडिएको भन्दा माओवादी एक्लै सस्टेन गर्न सकेन, नसकिसकेपछि माओवादीलाई जोड्नका निम्ति एमाले पनि हानथाप गर्यो, काङ्ग्रेसले पनि हानथाप गर्यो। त्यो केका लागि भन्दा गणित बढाउनका लागि, निर्वाचन हो, चुनाव जित्नका लागि। अहिले माधव कुमार नेपाल पनि एक्लै सस्टेन गर्न सक्ने स्थितिमा हुनुहुन्न। त्यसैले उहाँहरूले आफ्नो अस्तित्व एक्लै बचाउन सक्ने स्थिति नरहेको कारणले उहाँहरू कसैसँग मिल्नुपर्ने बाध्यकारी स्थिति छ। अब उहाँहरूले पहिला ओलीजीलाई मिलेर प्रधानमन्त्री बनाउनु भयो, सबथोक गर्नुभयो होइन। ओलीजीले उहाँहरूलाई चाहिँ रुखो व्यवहार गर्नुभयो, समेट्न सक्नु भएन। कम्युनिस्ट पनि सँगै बस्न सकेनन्। काङ्ग्रेसले नमिले सँगै नबसेका कम्युनिस्टहरूलाई ल्याएर मिलायो। त्यो त देशको एकताका निम्ति होइन, राजनीतिलाई जोड्नका निम्ति अथवा भनौँ न देशलाई त त्यो कुराले फाइदा गर्छ नि। विखण्डन विभाजन होइन, त्यो मतलब छिरलिएको स्थिति भन्दा त एकताको स्थितिले देशलाई त राम्रो होला। किनभने संविधान भर्खर जारी भएको, भर्खर त 5 वर्ष भइसक्यो, तर पनि त्यो पूर्ण रूपमा लागू हुने प्रक्रिया चाहिँ अगाडि बढिरहेको स्थिति छ होइन। अरू विभिन्न विषयहरू देशभित्र छन्। त्यसैले एकताले बढी सहयोग पुर्याउँछ होला नि त। समृद्धि प्राप्त गर्नका निम्ति पनि एकीकृत ढङ्गबाट साझा मुद्दा बनाएर अगाडि बढियो भने त्यो बढी लाभदायक हुन्छ होला नि। काङ्ग्रेसै माधव देउवाको चोसो मोसो मिलेपछि सबै मिल्ने, अनि पोखरामा काङ्ग्रेसको पार्टी कार्यालय तोडफोड गर्ने, जनकपुरमा टायर बाल्ने, भरतपुरमा
यति धेरै किचलो गर्ने जुन अवस्था सिर्जना भयो, कार्यकर्ताको मनोभावनालाई चाहिँ सम्बोधन गर्नु पर्दैन? मतलब यसमा हाम्रो पुष्पकमलदार प्रचण्डलाई माया गर्दाखेरि, माधव कुमार नेपाललाई माया गर्दाखेरि आफ्नै नेता कार्यकर्तालाई चाहिँ माया किन नगर्ने कांग्रेसले? मतलब हाम्रो पार्टीभित्रको असन्तुष्टिको विषय खास गरी यो चाहिँ टिकट वितरण गर्ने, अवसर वितरण गर्ने सन्दर्भमा न्यायोचित भएन। गठबन्धन नभएको भए पनि कतिपय ठाउँमा यो कुरा उठ्थ्यो। त्यसैले त्यसलाई न्यायोचित ढङ्गबाट वितरण गर्ने प्रक्रिया अपनाउन हामीले केही कुराहरू आफैभित्र सच्याउन जरुरी छ। टिकट वितरणको बेलामा एकदम जिम्मेवार नेताले चाहिँ टिकट पैसामा बिक्री भयो भन्नुहुन्छ, हैन? खुलमखुला भन्नुहुन्छ, हैन? स्पष्ट भन्नुभएको छ, अब खरिद बिक्री भएको छ कांग्रेसमा टिकट, हैन? हो, अब त्यो कस्तो हो भने त्यस्तो भनिने कुरा आउनु त एकदमै राम्रो होइन नि। त्यस हुनाले चाहिँ के हो भने प्रक्रियाभित्र सच्याउनु पर्ने थुप्रै विषयहरू छ। यो चाहिँ असन्तुष्टि किन आएको भने एउटा मान्छेले, एउटा कांग्रेसको साथीले जीवनभर कांग्रेसका निम्ति लडेको हुन्छ, कांग्रेसको अभियानमा सहभागी भएको हुन्छ, उसले अरू सबै कुरा छोडेर यही अभियानलाई मजबुत बनाउन हिँडिरहेको हुन्छ। अब तपाईको 20 वर्ष 22 वर्षदेखि लागेको मान्छे अहिले 62-63 वर्ष भयो, अहिलेसम्म केही प्राप्त गरेको छैन। आफूभन्दा धेरै पछि आएको मान्छेले चाहिँ कहाँ पुगिसके, के अरे अवसर प्राप्त गर्छ, उसैलाई सधैँभरि बोकेर हिँड्नुपर्छ। त्यसैले उसको ठाउँ जो पीडित भएको छ, जसले अवसर प्राप्त गरेको छैन, उसको ठाउँबाट हेर्दा चाहिँ त्यो गम्भीर अन्याय जस्तो उसलाई लाग्छ। हो, त्यो कुरामा चाहिँ हामीले प्रक्रियाभित्र सच्याउनु पर्ने विषयहरू छ। स्वाभाविक मान्छेले प्राप्त गर्ने स्थिति निर्माण गर्नका निम्ति हामीले केही त्रुटि, त्यो फेरि कम्युनिस्ट पार्टीमा त्यो सहज हुन सक्छ, किनकि त्यहाँ त नेताले बलिदिए हुन्छ। एमालेको अधिवेशन हामीले देख्यौँ, हैन? नेताले फलानु ल्याऊ भने त्यही आयो। तर हाम्रो कांग्रेस पार्टी माओवादी पनि भन्नु, माओवादी पनि त्यस्तो हुन सक्छ, किनभने हुन सक्छ, हैन? माओवादी त्यो केन्द्रीकृत विधिबाट चलेको पार्टी हो। हाम्रो पार्टी त्यस्तो होइन, नेतृत्वबाट चलेको पार्टी हो। हाम्रो कांग्रेस पार्टी त्यस्तो होइन, हाम्रो स्कुलिङ पनि त्यस्तो होइन। हामी एकदम खुला छौँ। देउबाले कांग्रेस बिगारे भनेर सडकमा उफ्रिने कार्यकर्तालाई चाहिँ के जवाफ दिने त? होइन, मतलब मैले भने नि, अब कसैलाई इन्डिकेट गरेर बिगारे सपारे भन्ने कुरा भन्दा पनि विधिभित्र हामीले सुधार गर्नुपर्ने थुप्रै विषयहरू छन्। विधिलाई प्रयोगमा ल्याउनका निम्ति हामीले गर्नुपर्ने थुप्रै कामहरू छ। हामीले विधिलाई हुबहु लागू गर्न नसकेका कारणले असन्तुष्टि, त्रुटिहरू देखिएका हुन्। त्यसैले त्यो हामीले सच्याउने विषय हो। अब तर त्यो विषय अहिले अब 30 गतेको निर्वाचनमा सच्याएर हामीले ठिकठाक पार्न त सक्दैनौँ। उम्मेदवारी डिक्लेयर अझै 2 हप्ता छ, 2 हप्तामा मन बिगारेका, मन भत्किएका कांग्रेस जनहरूलाई त तपाईले केही रूपमा पनि थामथुम गर्न सक्नुहुन्छ। वैशाख 30 त अन्तिम निष्कर्षको दिन हो, त्यसभन्दा अगाडि त अझै पनि सम्भावना छ नि भन्ने मेरो प्रश्न हो। नेतृत्वमा रहनुभएका नेताहरू सबै मिलेर अपिल गर्नु पर्यो, आश्वस्त बनाउनु पर्यो, भेटेर कुरा गर्नु पर्यो। अहिले त्रुटि भरतपुरमा भेट पठाके हो नि त कांग्रेस गृहमन्त्री, कांग्रेस नेता बालकृष्ण खाँड, सुन्नु न, 753 पालिका छ, उमेश श्रेष्ठ, 753 पालिका, पूर्व प्रधान न्यायाधीश गोपाल पराजुली, अब त्यो सबैलाई पठाके हो नि त भरतपुर। तर कुरा मिलेन, जगन्नाथ पौडेलले ज्यान जाला छोड्नु भएन। कोही बाटामा भेटेर के गफ गर्यो त्यो कुरामा मुख्य विषय होइन। अब कोही आधिकारिक रूपमा पठाउनु भएका नेताहरू पनि हुनुहुन्छ। अब यो त स्क्यान्डल बनाइएका धेरै कुराहरू पनि छन्। तर कुरा के हो भने 753 छ नि त नेपालमा पालिका, भरतपुर मात्रै हो। असन्तुष्टि अन्त पनि त छ नि, बहुचर्चित पुष्पकमल दाहालको क्षेत्र महानगरपालिका। तपाईको नेपाली कांग्रेसले अरूलाई प्रमुख स्वीकार्नुपर्ने 753 मध्येमा बढीमा 100 छ, त्यसमा पनि उपप्रमुख हाम्रै छ, हैन? अब यो कस्तो हो भने तपाईको आधा भन्दा बढी ठाउँमा चाहिँ के अरे गठबन्धन भएको छैन, एक्लै लडेको छ। तर इज्जत त महानगरपालिका हो नि त। तर कुरा के छ भने हल्लाको पुरै यति धेरै छ, सबै गठबन्धन भयो, सबै बुझायो। अब यो चाहिँ आफ्नो पक्षमा तर्क निर्माण गर्ने कुरा हो के? कुरा के हो भने निर्वाचन जित्ने प्रयोजनका निम्ति गठबन्धनहरू हुने गर्छन्, हैन? त्यो धेरै ठुलो विषय होइन। अनि गठबन्धन छन् जस्तो रोल्पाको थवाङमा कांग्रेस र एमाले र विप्लव समूह गठबन्धन छ। हामीले उता सुर्खेतमा गठबन्धन समाजवादीलाई आउट गरिदिएर कांग्रेस र माओवादीको बीचमा पनि गठबन्धन छ। गुल्मीको धुरकोटमा एमाले र माओवादी केन्द्रको गठबन्धन छ। कतै फेरि राप्रपा र नेपाली कांग्रेसको पनि गठबन्धन छ। भक्तपुरको हिजोसम्म प्रयास राप्रपा र कांग्रेसको गठबन्धन थियो, हिजो बेलुका मात्रै तोडियो।
भनेपछि गठबन्धनको फरक फरक स्वरूप छ, तर जहाँ इज्जत छ मैले भन्न एउटा प्रश्न जोड्नै पर्छ, दृष्टान्त पेश गर्नै पर्छ। जम्मा पोखरा महानगरपालिकामा यस पार्टीको तपाईँकै नेता कार्यकर्ताले भनेको जम्मा 3800 मत छ, तर नेपाली कङ्ग्रेसको 38,000 मत कसरी खसाला भन्न सक्छौँ हामी भनेर त्यहाँका नेता कार्यकर्ताहरूले सार्वजनिक रूपमा बोलिरहेका छन्। सवाल यो हो क्या, गठबन्धनमै पनि व्यवहारिक कुरालाई ख्याल गरिएको छैन। गठबन्धनकै नेताहरूले पनि पार्टीहरूले पनि कुरा आफ्नो उपस्थिति देखाउन जबरजस्ती गर्नुभएको स्थिति छ होइन। त्यो त्रुटि हो, त्यसमा दुई मात्रै भएन। तर त्यो त्रुटि अब 30 गतेसम्म सचिँदैन होइन, त्यो सम्भव छैन। त्यो संस्थागत रूपबाट निर्णय भएर गइसक्यो। तपाईँले अघि भन्नुभयो गाउँपालिकाका उदाहरणहरू दिनुभयो होइन। गठबन्धन नगर भनेका दलहरूसँग पनि साथीहरूले तल गर्नुभएको छ। त्यसैले यो खुकुलो थियो, स्थानीय तहबाटै निर्णय गर्ने भनेर हामीले भनेका थियौँ। आवश्यकता औचित्यताको आधारमा निर्णय गर्नु भनेर केन्द्रले सर्कुलर गरेको थियो। पहिलो प्रयास, पहिलो प्राथमिकता सरकारमा रहेका गठबन्धनभित्रका दलहरूसँग गर्ने भन्ने थियो होइन। तर त्यहाँ औचित्यता र आवश्यकतालाई पनि सँगै जोडिएको स्थिति छ। कसैसँग मिल्ने कुरालाई निषेध गरिएको अवस्था होइन। तर महानगर र उपमहानगरपालिकाको हकमा के भयो भने नीतिगत रूपमै विधानकै सुविधाअनुसार चाहिँ महानगरको निर्णय केन्द्रले गर्ने हो, टिकटै केन्द्रले दिने हो। केन्द्रीय तहमा गठबन्धनका केन्द्रीय नेताहरू बिचमा सहमति भयो, त्यसको आधारमा निर्णय भयो। त्यो निर्णय हुँदा चाहिँ तपाईँले भन्नुभएको जस्तो धेरै भोट भएको दलले मुख्य प्राप्त नगरेर कम भएको दलले प्राप्त गरेको स्थिति पनि छ। अब यो एक ठाउँमा महानगरपालिकामा चाहिँ केन्द्रले नै निर्णय गर्ने भनेर तपाईँको विधानमा उल्लेख छ कि गठबन्धनभित्र चाहिँ सहमति भएको? किन हाम्रो विधानमा उल्लेख छैन, प्रश्न उल्लेख छ। महानगरपालिका केन्द्रको संसदीय दलले चाहिँ निर्णय गर्ने हो होइन, केन्द्रीय समितिले निर्णय गर्ने हो। तपाईँको महानगरपालिकामा पनि उपमहानगरपालिका नगरपालिका प्रदेशले निर्णय गर्ने हो, गाउँपालिका जिल्लाले निर्णय गर्ने हो, वडाहरूमा क्षेत्रले प्रतिनिधि सभा निर्वाचन क्षेत्रले निर्णय गर्ने हो। हामीले त्यही निर्णय बमोजिम चाहिँ टिकट दिएको स्थिति छ। गठबन्धन नै भएको हकमा पनि महानगर बाहेक उपमहानगरपालिकाको पनि उपमहानगरपालिकाको त्यो सङ्ख्या यो महानगरपालिका यो पार्टीलाई भनेर यहाँ निर्धारण भएको, तर टिकट चाहिँ तलै प्रदेशले नै वितरण गरेको हो। त्यसैले चाहिँ अधिकारलाई हस्तक्षेप गरेर कुण्ठित गरिएको स्थिति छैन। अब तर गठबन्धनलाई सहज बनाउने, तल नमिलेको कुरालाई माथिल्लो तहबाट सहजीकरण गर्ने यो कुरा त पार्टीभित्र हुन्छ नै। तर यस्तो भनिरहेका छन्, विशेष गरी यो विषय किन उठान गर्नुपर्छ भन्दाखेरि चाहिँ यसभन्दा अगाडि पनि नेपाली कङ्ग्रेसले भरतपुर महानगरपालिकामा माओवादी केन्द्रलाई छोडिदिएको। अब यो रोग पोखरातिर सर्यो, यो रोग वीरगञ्जतिर सर्यो भनेपछि अब क्रमिक रूपमा महानगरपालिकामा चाहिँ नेपाली कङ्ग्रेसका कार्यकर्ताले प्रमुखमा चाहिँ मतदान गर्न नपाउने अवस्था सिर्जना हुने भयो। त्यसकारण यो रोगको अन्त्य हुनुपर्छ भनेर कङ्ग्रेसजनहरू चारतर्फ उफ्रिरहेछन्। यो गठबन्धन नीति होइन, रणनीति हो। यो निर्वाचनका निम्ति मात्रै गरिएको, अर्को निर्वाचनमा नगर्न पनि सकिन्छ। यो सधैँभरि चाहिँ त्यो अनिवार्य रूपमा लागू हुने कुरा हो र? यो निर्वाचनका निम्ति हामीले गठबन्धन गरेर, यो त गठबन्धन भने गिभ एन्ड टेक त हुन्छ, सबै ठाउँमा कहाँ पाइन्छ त? गिभ एन्ड टेक भइहाल्छ कि त मिल्दै मिल्दैन भन्नु पर्यो होइन। केन्द्रीय समितिले निर्णय गरेर हामी कसैसँग मिल्न जरुरी छैन। आवश्यकता भनेको के हो भन्दा चुनाव जित्ने हो। अहिले त वामपन्थीहरू छेदविच्छेद भएको बेलामा कङ्ग्रेसलाई किन आवश्यकता पर्यो त? होइन, त्यो वामपन्थीहरू मैले तपाईँलाई अघि नै भने नि छेदविच्छेद भए एकछिनका लागि, तर काङ्ग्रेसले मिलाइदिएन भने फेरि जोडिन्छन्। त्रास पनि छ होइन, त्रास होइन, यथार्थ कुरा नै हो नि। भर छैन उहाँहरूले एकल रूपमा आफ्नो अस्तित्व कायम गर्न सक्नुहुन्न। त्यो व्यवहारिक पक्ष यथार्थ कुरा त त्यसै झकझाएर कमजोर जगमा बसेर जति झगडा गरे पनि ओलीजीले भित्रभित्रै माओवादीसँग मिल्ने, अरूहरूसँग मिल्ने, राप्रपासँग त उहाँ मिलिरहनु भएको छ। माओवादीसँग मिल्ने कमल थापाले त मौका प्राप्त भएको भए राष्ट्रलाई त छोडिसक्नु भयो। सूर्य चिन्हबाट प्रतिस्पर्धा गर्छु भनेर कमल थापा आइसके पछाडि पुष्पकमल दारहरू भोलि रुखबाट चुनाव लड्छु भन्ने स्थिति किन नआउन सक्छ भनेर तर्क प्रस्तुत गर्नुहुन्छ केपी शर्मा ओली। भए पनि कमल थापाहरू भन्दा प्रचण्डजीहरू नै प्रोग्रेसिभ हो होइन। नेपालको चाहिँ मुभमेन्टमा, प्रोग्रेसिभ मुभमेन्टमा प्रचण्डजीहरूको कमल थापाहरूको भन्दा धेरै ठुलो योगदान छ। त्यसैले चाहिँ ओलीजीको पनि प्रायोरिटी कमल थापा भन्दा प्रचण्डजीहरूलाई नै मिलाउने थियो। नसकेपछि उहाँ अन्तिममा कमल थापासँग मिल्नु भएको हो।
त्यस कारणले कुरा के त्यो फ्याक्ट त फ्याक्ट हुन्छ नि हैन त्यो जतिसुकै तर्क गरेर त्यो गलत कुरालाई बुझाउन खोजेर त हुँदैन नि त्यसकारण नेपालको पोलिटिक्समा चाहिँ कोलिसन कल्चर डेभलप भएको स्थिति छ मैले अघि नै भने सद्दा त एक्लै लड्दा राम्रो कसैसँग नमिल्दा राम्रो हैन अब भनौँ न गणितीय पक्षबाट त्यो नसकिने देखियो हिजो अस्ति मात्रै वामपन्थीहरू फुटेका अनि केपी शर्मा ओली प्रचण्ड माधवलाई बालकोटमा ढोका बन्द छ चुक्कुल्लाएर बसेको छु भनेर भन्नुहुन्छ अनि तपाईहरु किन तर्सेको त होइन चुक्कुल्लाएर बसेको होइन उहाँले त रातो कार्पेट ओछ्याएर बस्नु भएको छ त्यो यो इन्टरभ्यू दिने तर्क एउटा विषय हो के वामपन्थीहरू कांग्रेससँग मैले भने प्रचण्डजी माधव नेपालजी एक्लै उहाँहरूले आफ्नो अस्तित्व कायम गर्न सक्ने स्थिति थिएन त्यो त प्रश्न छ पर्दैन उहाँहरू पहिलो चाहिँ रोजाई कांग्रेसलाई बनाउनु भो कांग्रेससँग मिल्न उहाँहरूले कम्फर्टेबल ठान्नु भो हिजो अस्ति मात्रै पार्टी फुटेको हैन सकिएको छैन ओलीसँग कसरी गएर मिल्ने भन्ने उहाँहरूलाई लाग्यो कांग्रेससँग मिल्नु भो नैतिक रूपमा फेस गर्ने ठाउँ थिएन अनि कांग्रेसले चाहिँ तपाई मिल्न आउनु भो तर तपाई कम्युनिस्ट भएको कारणले हामी तपाईसँग मिल्दैनौं भन्न सकेन हैन अनि कांग्रेसलाई पनि त्यो नैतिकता छैन त किन भन्दाखेरि उहाँले बालुवाटारमा तपाईको पार्टी सभापतिलाई प्रधानमन्त्री बनाउने त जे भए पनि पार्टी फुटाएर सानोतिनो पार्टी बनाएका माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड नै हुन् गुण त बिर्सनु हुँदैन मतलब सरकारमा गठबन्धन भएको कारणले पनि यो कुरा स्वाभाविक भयो हैन अब त्यो अरु ढंगले भन्नु भन्दा सरकारमा गठबन्धन भयो अब ठीक हो अब प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा हुनुभयो अब कांग्रेस यो मध्येमा सबभन्दा ठुलो थियो त्यो प्रधानमन्त्री कांग्रेसले पाए मन्त्रीहरूले पाए त्यसैले त्यो गिभ एन्ड टेक भएको हो त्यो एकदम त्यो त्यहाँको अवस्था अनुसार गणित अनुसार गिभ एन्ड टेक गरिएको स्थिति हो तर सत्य कुरा के हो भने सरकारमा गठबन्धन भएको हो सरकारमा गठबन्धन भएको कारणले निर्वाचनमा गठबन्धन गर्ने कुरा पनि सहज बन्यो हैन अब त्यो चाहिँ उहाँहरुकै तर्फबाट त्यो प्रस्ताव पनि आयो हैन आइसकेपछि कांग्रेसले त्यसलाई नकार्न सकेन त्यसमा चाहिँ सरकार ढल्ने डर पनि भयो हैन अथवा चाहिँ माओवादी के अरे अथवा एकीकृत समाजवादी ओलीसँग मिल्ने डर पनि एमालेसँग मिल्ने डर पनि भयो हैन अब त्यो गुदी कुराहरू त यिनै हुन् नि यिनै हुन् त्यही एमसीसी के ताकाले झन्डै झन्डै वामपन्थीहरू एउटै किताबमा पढेकै हुन् नि हैन त्यो अब त्यो एमसीसी को प्रकरण त त्यो एउटा नाटक थियो त्यो कुनै सिद्धान्त थिएन हैन त्यसकारणले चाहिँ यो सरकारमा गठबन्धन भएका दलहरू बीचमा निर्वाचनमा गठबन्धन हुने परिस्थिति बन्यो तर यो सबै ठाउँमा भएको छैन मलाई लाग्छ 2/3 ठाउँमै भएको छैन तपाईको पालिकामा प्रमुख र उपप्रमुख भए पनि त्यसमा कुनै वडा नभएको पनि थुप्रै उदाहरण छन् हैन त्यसैले 2/3 ठाउँमा नै यो तपाईको 6743 वडामा 2/3 वडामै गठबन्धन भएको छैन 35221 निर्वाचित हुन्छन् त्यो सबै ठाउँमा भएको छैन 753 त्यही त त्यो वडामा सबै ठाउँमा भएको पनि 2/3 ठाउँमा भएको छैन पालिकामा नि मलाई लाग्छ 60-65 ठाउँमै भएको छैन तर के छ भने केही ठाउँहरुमा भएको कुराले मेसेज कस्तो आयो भने अब कांग्रेस चाहिँ एकदम गठबन्धन गर्यो हैन सबै ठाउँमा मिल्यो एक्लै जान सकेन भन्ने मेसेज चाहिँ सतहमा आयो त्यो मेसेज पनि यस्ता व्यक्तिले दिन्छन् कि कांग्रेस भित्रकै जिम्मेवार अझै प्रश्न भन्नुपर्दा पार्टी सभापतिमा पराजित डाक्टर साहबहरू खुसी हुनुहुन्न हैन शेखर कोइराला गगन थापा विश्वप्रकाशहरूलाई डाक्टर वीरेन्द्र रिजालहरूलाई यो चित्त बुझेको छैन पहिला त पार्टी नेतृत्वहरूले पार्टीका नेता कार्यकर्ता शीर्षक नेतालाई पो सम्झाउनु पर्ने हो किन कार्यकर्तालाई बढी सम्झाउनु खोजेको होइन चित्त बुझेको थिएन होला नीतिगत रूपमा त्यो कुरामा उहाँहरूले फरक मत पनि राख्नुभयो होला एउटा चरणसम्म अब अहिले त चाहिँ पदाधिकारी भएर अथवा सेन्ट्रल कमिटीमा रहेर गठबन्धनको विरोध गर्न त मिल्दैन नि अनि संस्थागत रूपमा मान्छेले आशंका गरेका छन् कि भरतपुर अथवा यी जुन स्थानमा जनकपुरमा जुन बाँकी उम्मेदवार छन् त्यसको पछाडिपट्टि अहिले मैले जुन व्यक्तिको नामले उहाँहरुको अहिले त्यस्तो छैन नीतिगत मतलब केन्द्रीय समितिले निर्णयगत पक्षबाट गठबन्धनलाई अनुमोदन गरेको छ
गठबन्धनलाई अनुमोदन गरिसकेपछि अब त्यो गठबन्धनको पक्षमा म छैन भनेर निर्णय गर्नेहरूले भन्न मिल्दैन। त्यसैले अहिले आज चाहिँ हाम्रो पार्टीका पदाधिकारी सदस्य जति पनि केन्द्रको हुनुहुन्छ उहाँहरू सबै गठबन्धनको पक्षमा हुनुहुन्छ, गठबन्धनको विरुद्धमा कोही पनि छैन। अब त्यो निर्णय गर्नुभन्दा अगाडि यी बाँकी उम्मेदवारलाई यति ठुलो बल कसले दिइरहेछ? होइन, निर्णय गर्नुभन्दा अगाडि होइन, निर्णय गर्नुभन्दा अगाडि उहाँहरूले केही नेताहरूले त्यसका बारेमा चाहिँ असहमति जनाउनु भयो, गठबन्धन गर्न हुन्न पनि भन्नुभयो, अनि स्थानीय तहलाई जिम्मा दिउँ पनि भन्नुभयो होइन। अब पछि त चाहिँ कहाँ कसलाई भाग लगाउने भन्ने ठाउँमा नै उहाँहरू बस्नुभयो, कसलाई उम्मेदवार बनाउने भन्ने ठाउँमै उहाँहरू बस्नुभयो। त्यसो भइसकेपछि अब प्रश्न भनौँ विराटनगर महानगरपालिकामा नागेन्द्र कोइराला अमृत अरियाल भनेर ठुलै चल्यो। एक ठाउँको बारेमा नजाउँ, मैले एउटा ठुलै महानगरकै दृष्टान्त पेश गरेँ। खालि नीतिगत रूपमा मैले के भनेको भने अब गठबन्धनको विपक्षमा हाम्रो पार्टीमा चाहिँ निर्णय तहमा बस्ने नेताहरू कोही पनि हुनुहुन्न। अब त्यसो भइसकेपछि अब पहिला कसले के भन्यो त्यो दोस्रो कुरा भयो होइन, त्यो एउटा अवस्थाले निर्धारण गरेको कुरा हुन सक्थ्यो। अब चाहिँ कुरा के हो भने पार्टीले निर्णय जे गर्यो त्यो निर्णयको पक्षमा सबैजना एकडिक्का भएर उभिनुपर्छ। जो साथीले असन्तुष्टि प्रकट गरिरहनु भएको छ उहाँलाई सम्झाउनुपर्छ, बुझाउनुपर्छ, अपिल गर्नुपर्छ र चाहिँ त्यसो हुन सक्यो भने यो जुन खालको रियाक्सन देखिएको छ कन्ट्रोल हुने स्थिति बन्छ। अनि यी बाँकी उम्मेदवारहरू निर्वाचित भएर आए भने कङ्ग्रेसले स्वीकार्छ भने अब सामान्यतया विधानगत पक्षबाट त जो बागी हुनुभयो उहाँहरूलाई चाहिँ उम्मेदवारी फिर्ता नलिएपछि उहाँहरूलाई चाहिँ विधानको व्यवस्था अनुसार स्वतः कारबाही भइसक्यो। तर अब त्यस्तै भनिहाल्नु पनि उपयुक्त होइन। यो निर्वाचनको बखतसम्म होइन गठबन्धनको विषयलाई हामीले राम्ररी बुझाउन सकेनौँ, टिकट वितरण गर्ने सन्दर्भमा त्रुटि कमी कमजोरीहरू पनि भए, त्यसको कारणले अब चाहिँ कसैले मिड प्याक गर्छ होइन। अब उम्मेदवारीबाट सूचीबाट त हटाउन मिल्ने स्थिति भएन, तर पनि चाहिँ मेरो समर्थन अब काङ्ग्रेसको आधिकारिक निर्णयको पक्षमा छ भनेर कसैले भन्छ भने अब त्यो विधानको व्यवस्थालाई पनि चाहिँ स्थगन गरेर हामीले चाहिँ पार्टीले उदारता देखाउनुपर्छ। यति समस्या देखाएको छ कि कङ्ग्रेस कार्यकर्ताहरूलाई देखेको छ कि नेता पुरानो नेता कङ्ग्रेसकै उम्मेदवार बाँकी छ, चुनाव चिन्ह भुइँकटर छ, जनताको घर दैलोमा पुगेर उसले 4 तारे झन्डा बोकेर मत मागिरहेछ। अधिकांश ठाउँमा त्यस्तो देखिएको छ बाँकीहरूको भनेपछि भोलि निर्वाचित भएर आइसकेपछि त स्वीकार्नु पर्छ कि पर्दैन? होइन, मतलब यो पनि एउटा महत्त्वपूर्ण सवाल हो नि त। निर्वाचित भएपछि अब त्यो पार्टीको निर्णयभन्दा फरक ढङ्गबाट निर्वाचित भएको व्यक्तिलाई स्वीकार्नुपर्छ भन्ने छैन होइन। अब त्यो हामी कहाँ चाहिँ पदै मुख्य कुरा हुने अब त्यस्तो प्र्याक्टिस भएको कारणले पनि फ्लेक्सिबल हुने स्थिति होला, तर स्वीकार्नै पर्छ भन्ने छैन। तर त्यहाँ पुग्नुभन्दा अगाडि नै कुरा के हो भने पार्टीमा लामो समय योगदान गर्नुभएको निष्ठावान नेताहरूले पार्टीको निर्णय जे भयो त्यो निर्णयलाई स्वीकार गरेर अगाडि बढ्ने कुरा चाहिँ स्वाभाविक हुन्छ होइन। र फेरि पार्टीले पनि धम्काउने तर्साउने नाममा तर्साइरहेछ कङ्ग्रेस नेतृत्वले एकदमै धेरै चाहिँ त्यो रुखो व्यवहार गर्न पनि आवश्यक छैन। किनभने परिस्थिति यस्तो बन्यो कि अब गठबन्धनको पक्षमा सबै साथीहरूलाई कन्भिन्स गर्न सकिएन। बाँकी उम्मेदवारले यतिसम्म भनिरहेका छन् कि भौतिक कारबाही समेत हुन्छ तिमीहरूलाई भनेर हामीलाई तर्साइरहेका छन् भनेर उहाँले सार्वजनिक कार्यक्रममा बोलिरहनु भएको छ। कारबाही कसैले गर्न नि सक्दैन, त्यो कसैले भनेको पनि छैन। खालि मैले के भनेको भने विधानको जे व्यवस्था छ त्यो लागू भयो, अब दायाँ बायाँ हुँदैन, तिमीसँग संवादै हुँदैन, तिमीले करेक्सन गर्यौ भने पनि अब स्वीकारिँदैन भन्ने कुरा चाहिँ गर्नु हुँदैन। अब त्यो मिड प्याक पनि हुनसक्छ होइन। अब त्यो एकदमै लामो समय जिन्दगी नै काङ्ग्रेस पार्टीमा बिताउनु भएको नेताहरूले चाहिँ फेरि त्यो परिस्थितिवश भएको विषय हो। अब त्यो हाम्रो निर्णय गर्ने तहबाट त्रुटि नै भएको छैन, एकदमै सबै कुरा चाहिँ राम्रोसँग भएको छ भन्ने पनि छैन। यसरी बुझ्यौ त्यसैले गर्दाखेरि पनि कमजोरी भयो, तिमी जितेर आयो, यो ठिकै छ होइन। जितेपछिको कुरा नै भयो, यो तपाईँको चुनाव लड्ने उहाँहरूले जित्ने कुराको स्टेपमा म पुगेकै छैन। मैले अहिले के भनिरहेको छु भने अहिले मिड प्याक गरेर निर्णय जे हो त्यो निर्णयको पक्षमा लाग्न मैले अपिल गरिरहेको छु होइन। जितेर आएपछि पार्टीले एक्सेप्ट गर्ने भन्ने कुरा बरु त्यो बेलामा कडा हुँदा हुन्छ होइन। त्यो बेलामा चाहिँ त्यो अनुशासनमा नबसेको कारणले चाहिँ झन् कारबाही गर्दा हुन्छ। तर अहिलेको कुरा के हो भने नीतिगत पक्षबाट यो गठबन्धन हाम्रो रणनीति हो,
भनेर हामीले सबै साथीहरूलाई बुझाउन सकेको स्थिति छैन। फेरि चितवनमा के भएको भने बारम्बार चाहिँ तपाईँले भन्नुभएको जस्तो अघिल्लो चुनावमा पनि अन्यत्रै चाहिँ भोट हाल्ने स्थिति बन्यो, अहिले पनि त्यस्तो बनिरहेको छ, अब भविष्यमा नि त्यस्तो बन्न सक्छ भन्ने अनुमान छ। त्यहाँका साथीहरूलाई अलिकति बढी अन्याय नै भएको हो कि त्यस्तो मनोविज्ञान बन्ने स्थिति भएको कारणले चाहिँ यो बारम्बारको निर्वाचन पार्टीको प्रतिस्पर्धामा अन्तिम निर्णायक भनेको निर्वाचन हो। त्यसकारण निर्वाचनमा मतदान गर्न नपाइसकेपछि यो विषय अब कार्यकर्ताले 30 महसुस गर्ने 30 गते पछि कसरी छलफल गर्न सकिन्छ भने अब हुने रिसेन्ट निर्वाचनमा त्यहाँ नदिने भनेर छलफल गर्न सकिन्छ। त्यो त पुष्पकमल दाहाल प्रचण्डले प्रश्न भन्नुभएको छ। यसपछि मङ्सिरको वरिपरि हुने निर्वाचनमा चितवनमा म नै फेरि गठबन्धन त्यो उहाँले भनेर हाम्रो काङ्ग्रेसको निर्धारण हुने भयो त विषय होइन। स्थानीय तहमा कति लफडा भयो तर उहाँ के निर्णय माग्नु त गठबन्धनभित्रको एउटा घटक माओवादी हो, उहाँहरूले त्यो माग्नुभयो। अब माग्ने बित्तिकै उहाँहरूले प्राप्त गर्नुभएको पनि होइन, धेरै रस्साकसी भयो, धेरै बहस भयो, अन्तिममा उहाँले पाउनुभयो, त्यो एउटा विषय होला। तर कुरा के हो भने हाम्रो निर्णय गर्ने त हामीले हो नि, हामीले निर्णय गर्छौँ। अब यत्रो रस्साकसी भयो, यत्रो बागी बगावत भयो, फेरि पनि त्यस्तो गरियो भने त चुनाव त जित्न लड्ने होला नि, हार्न त स्वतः कोही लड्दैन। त्यसैले हार्ने नै निश्चित हुँदा बारम्बार यसो राखियो भने जितिँदैन भन्ने त प्रचण्डजीलाई पनि त लाग्ला नि। त्यसैले करेक्सन गर्ने 30 गतेपछि ठाउँ छ। 30 गतेपछि करेक्सन गर्ने सहमति अहिले गर्न सकिन्छ हो। त्यो करेक्सन गरेर अगाडि जाने अन्डरस्ट्यान्डिङबाट अगाडि बढ्ने, अहिलेका लागि चाहिँ पार्टीले गरेको निर्णयलाई स्वीकार गर्ने स्थिति पनि हुनसक्छ। त्यो के आरक्षण क्षेत्र हो र त्यो समय दिने भन्ने हो र त्यस्तै देखियो हो त्यस्तो देखियो। अब त्यसलाई करेक्सन गर्नुपर्छ। बारम्बार यस्तो ढङ्गले निर्णय गर्ने हो भने अहिले स्वीकार्यो, अब स्वीकारिँदैन भनेर भन्न सकिन्छ। भरतपुरमा थियो, अगाडि नै चेतावनी दिन सकिन्छ। पोखराबाट वीरगञ्ज सर्यो, वीरगञ्जबाट जनकपुर सरिसक्यो। यो त जबरजस्त गरेको तर्क हो। सर्यो भन्ने कुरा होइन के, भरतपुरको सरेको भन्ने होइन, गठबन्धन भएको। गठबन्धन हुने सन्दर्भमा 6वटा महानगरपालिकामा 3टा काङ्ग्रेसले पायो, अरू 3टा गठबन्धनभित्रका दलहरूले एक एकवटा प्राप्त गर्नुभयो। सत्य यो हो, सरेको कार्यको केही होइन। गठबन्धन गर्ने भनेपछि त गिभ एन्ड टेक गर्नु पर्यो नि त, लिने दिने त गर्नु पर्यो। तर अस्वाभाविक कसरी देखियो भन्दा यो त हाम्रो लागि अनुभव हुन्छ। फेरि पनि गठबन्धन गरियो भने यसलाई आधार बनाउनुपर्छ, सच्याउनुपर्छ। अब तपाईँले भन्नुभएको जस्तै पोखरामा 3800 भएकोलाई प्रमुख पद दियो। 38,000 भएको, 38,000 भन्दा नि बढी छ काङ्ग्रेसको मानु अहिले हो होइन, 38,000 भएको चाहिँ तल बस्नु पर्यो हो। त्यस्तो कुरालाई चाहिँ अब गठबन्धन गरियो भने चाहिँ सच्याउनुपर्छ। वैशाख 30 को स्थानीय तहको निर्वाचनमा 38,000 मा आएन भने के गर्नुहुन्छ? मत क्रसको कुरा गरेँ मैले। आएन भने त गर्ने के त, त्यो त परिणाम त स्वीकार्नै पर्यो। कुरा के हो भने त्यसले हामीलाई सिकाउँछ, त्यसले हामी त्यस्तो भयो भने त्यसले हामीले भोट ट्रान्सफर गर्न नसकिने रहेछ होइन। काङ्ग्रेसको भोट कम्युनिस्टलाई ट्रान्सफर हुँदो रहेनछ, यो खालको गठबन्धन आवश्यक रहेनछ भनेर नयाँ सिराबाट नयाँ रणनीति अख्तियार गर्न सकिन्छ। त्यो बाहेक अरू के उपाय छ? कङ्ग्रेस जनहरू काटिएको हात देखाएर हँस्य अतडमा हात जाँदैन भन्दैछन्। त्यस्तो पनि गठबन्धनको कल्चर नेपालमा पहिल्यै बसिसकेको छ। त्यस्तो धेरै एकदमै खास गरी कुरा के हो भने जस्तै माओवादी उहाँहरूकै भाषाको जनयुद्धको समयमा धेरै काङ्ग्रेसहरूले यातना भोगे, पीडा पाए होइन। राज्य सत्ता कब्जा गर्न हिँडेको माओवादीले गाउँघरतिर काङ्ग्रेसलाई नै चाहिँ यातना भन्यो होइन हो। त्यो कारणले चाहिँ त्यो समयमा काङ्ग्रेसभित्र रहनुभएका नेताहरू, काङ्ग्रेसका शुभेच्छुकहरूले यो कुरालाई सहज रूपमा लिन सक्नु भएको छैन। तर फेरि पनि सत्य कुरा के हो भने त्यति दुःख हामीलाई दिने माओवादीलाई मेन स्ट्रिममा ल्याउने काम त काङ्ग्रेसले नै गरेको। देशलाई शान्ति हुन्छ भने, रगत बग्न रोकिन्छ भने, हिंसा रोकिन्छ भने हामीले नै 62-63 सालको जनआन्दोलनमा हाम्रै कमान्ड मतलब आन्दोलनका कमान्डर गिरिजाप्रसाद कोइरालाले सँगै ल्याउनु भएको। होइन, यो बोक्ने भन्ने कुरा होइन कि कसैलाई बोकेको होइन, त्यो त्यस्तो कमजोर त्यस्तो उ गर्ने गरी पनि भन्नु हुँदैन। कुरा के हो भने गठबन्धन गरेर हामीलाई के बेफाइदा मात्रै छ त? हामीलाई फाइदै छैन त? हामीले सबै दिएको हो त? होइन। गठबन्धन गर्दा गिभ एन्ड टेक गरेको हो। र मैले यो सैद्धान्तिक विषय, राजनीतिक सिद्धान्तसँग जोडिएको विषय किन होइन भनेको भने आज हामी राजनीतिक व्यवस्थाका बारेमा मतभेद राखेर चाहिँ कुरा गरिरहेका छैनौँ। कमल थापाले राजा छोड्नुभयो, उहाँसँग गठबन्धन गर्नुहुन्छ भन्ने
होइन। अब के अरे माओवादीले या एकीकृत समाजवादीले यो संविधान मान्छ, सँगसँगै हिजो हामी गणतन्त्रको आन्दोलनमा लाग्यौँ होइन। यो समावेशी समानुपातिक प्रतिनिधित्वको मुद्दा हामीले चाहिँ साझा मुद्दा बनायौँ होइन। राज्य व्यवस्था जस्तो निर्माण गर्न हामीले खोजेका हौँ, त्यो सँगसँगै मिलेर हामीले गऱ्यौँ। अब पछिल्लो समय अहिले आएर यिनीहरू कम्युनिस्ट गुणगान गाउँदाखेरि पछिल्लो समय यसभन्दा अगाडिको सङ्घ र प्रदेशको निर्वाचनमा वामपन्थीहरू मिल्दाखेरि पुष्पकमल दाहाल प्रचण्डले भाषण गरेको अहिले भाइरल भइरहेछ। यो देशबाट अब कङ्ग्रेस सदाको लागि समाप्त भयो होइन। त्यो त यस्तो हो कि नेपालको राजनीतिमा जिम्मेवार नेताहरू पनि ताली कसरी बढ्छ होइन, पछि भविष्यमा चाहिँ यो कुरा उल्टिन्छ भन्ने हिसाबले बोल्नुहुन्न। केपी ओलीजीले 50 वर्ष अब काङ्ग्रेस सत्तामा आउनु भन्नुभयो होइन। केपी ओलीले 50 वर्ष प्रचण्डले समाप्त भयो। अब त्यत्रो जिम्मेवार बिपी कोइराला आज भएको भए एमालेमा हुनुहुन्थ्यो। त्यस्ता केटाकेटी विद्यार्थीले गर्ने त्यो कथाकथित क्रान्तिकारी भाषण गर्न मिल्छ त्यत्रो नेताहरूले त्यसै उहाँहरूले के भन्नुभयो म त त्यतिर जान चाहन्न। त्यो उहाँहरूले आफूले जे भन्नुभयो त्यसैको आधारमा उहाँहरूको त्यो पिक्चर बन्ने हो। मैले भन्न खोजेको गुणगान गाएको पनि होइन, मैले भनेको यथार्थ कुरा हो। गठबन्धनको कल्चर नेपालमा डेभलप भएको छ। सकेसम्म एक्लै जित्ने राम्रो हो, कसैसँग नमिलिकन एक्लै प्रतिस्पर्धा गर्ने राम्रो हो। यो विधिभित्र फेरि गठबन्धन गरेर आफ्ना कार्यकर्ताको भोट सुरक्षित गरेर जनताले के चाहन्छ त्यतातिर नजाने जबरजस्त चाहिँ चुनाव जित्ने कुरा पनि ठिक होइन। त्यसैले गठबन्धन नगरिकन एक्लै लडेर निर्वाचन जित्ने कुरा चाहिँ सबभन्दा उपयुक्त हो, सबभन्दा डेमोक्रेटिक हो होइन। हामीले गर्न त्यसो पर्छ होइन। अब क्रमिक रूपमा पछिल्ला चुनावहरूमा त्यस्तो हुन्छ होला। अझ विशेष गरी काङ्ग्रेसले त अब उहाँहरू कम्युनिस्ट सिद्धान्त अहिले प्रयोग गरिरहनु भएको छैन, उहाँहरूको नाम मात्रै कम्युनिस्ट हो र पनि त उहाँहरू कम्युनिस्ट त हो नि होइन। त्यसैले काङ्ग्रेस कम्युनिस्टसँग मिल्ने कुरा उपयुक्त होइन त्यो। तर अहिले के परिस्थितिका कारणले होइन, निर्वाचनमा गणित बढाउने उद्देश्यले पार्टी स्वार्थको कारणले तपाईँले भन्नु स्वार्थले सभापतिले मात्रै होइन, सभापतिलाई कसले अहिले गठबन्धन गर्नुहुन्न, कुनै पनि हालतमा हुन्न भनेर फरक मत कसले राखेको छ। त्यसैले सभापतिको मात्रै विषय होइन, काङ्ग्रेस पार्टीले नै गठबन्धनको निर्णय गरेको छ कुरा। मैले पनि त चाहिँ निर्णय हुनुभन्दा अगाडि चाहिँ यो केन्द्रले कतै पनि हस्तक्षेप गर्नुहुन्न, महानगरमा पनि गर्नुहुन्न भनेको थिएँ नि। स्थानीय तहबाटै निर्णय स्थानीय तहबाटै निर्णय हुनुपर्छ भनेको थिएँ नि। म पनि व्यक्तिगत रूपमा यो कुरा एकदमै चाहिँ ठिक हो त कहाँ भन्न सक्थेँ त। तर अब निर्णय भएर आयो, निर्वाचन छ के अरे 10-12 दिनपछि, अनि यही सिद्धान्तको विषयमा म असहमत छु भनेर भनिरहने त्यो पनि जिम्मेवार भूमिका हुन्छ कि काङ्ग्रेस छोड्नु पर्यो कि होइन, पार्टी सभापतिले लादेको निर्णय मान्नु पर्यो होइन। छोड्ने लादेको होइन, प्रक्रियागत ढङ्गबाटै निर्णय भएको छ नि। हामी केही मान्छेले त्यो कुरा उठायौँ होला, तर अब निर्णय प्रक्रियागत ढङ्गबाट भइसकेपछि त्यो मान्दिनँ भन्न मिलेन नि। यो लादेको भन्ने कुरा पनि होइन। त्यसकारण प्रक्रियागत ढङ्गबाट अहिले गठबन्धनको रणनीति अख्तियार गर्ने भन्ने हाम्रो आधिकारिक र संस्थागत निर्णय भएको छ। त्यो निर्णयलाई कसरी बलियो बनाउने, राजनीतिमा इमान्दारिताको पनि त कुरा हुन्छ नि त। गठबन्धन गर्ने, गठबन्धन गरेर भागभण्डा गर्ने, अनि हाम्रो पक्षमा परेकोलाई जिताउन लाग्ने, नपरेकोलाई जिताउन नलाग्न पाइन्छ। वैशाख 30 पछि थाहा हुन्छ होइन होइन। वैशाख 30 पछि जेसुकै होस्, परिणाम जेसुकै आओस्, तर हामीले गर्ने कुरा त गर्नु पर्यो नि त। पार्टी सभापतिले भने मान्नुपर्छ। अब म अर्को होइन, तपाईँ जस्तो पत्रकारलाई मैले भनेको छु, काङ्ग्रेस पार्टीले संस्थागत निर्णय गरेको छ। पार्टी सभापतिले एक्लै भन्नुभएको होइन, संस्थागत निर्णय गरेर हाम्रा नेताहरू सबै बसेर, विधानले जो बस्ने व्यवस्था गरेको छ उहाँहरू सबै बसेर चुनाव के अरे टिकट डिक्लेयर गरिसक्नुभयो। अब पनि म गठबन्धनको पक्षमा थिइनँ, गठबन्धन गर्नुहुन्न भनेर भन्नु मिल्छ? नैतिकताले दिँदैन होइन। अनि आफ्नो उम्मेदवारलाई चाहिँ हामी जिताउन लाग्ने, गठबन्धनको निर्णयभित्र अर्को पार्टीको पर्यो त्यसलाई नलाग्ने भन्न मिल्छ? नैतिकताले दिँदैन हो। त्यस कारणले कुरा के हो भने गठबन्धनको निर्णय राम्रो भए पनि नराम्रो भए पनि हामीले गरिसक्यौँ। अब यसलाई लागू गर्ने कार्यान्वयन गर्नेको विकल्प छैन। तर यति भन्दै पनि पार्टी फुट्दा पनि, नेकपा भन्ने पार्टी छेद विच्छेद हुँदा पनि प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली त शक्तिशाली रहेछन् है। अब यो दुईटै कुरा हो। तपाईँको 74 सालमा काङ्ग्रेस शक्तिशाली रहेछ, भए जति कम्युनिस्ट सबै मिले होइन। अब शक्तिशाली भनेको मुख्य पार्टी चाहिँ काङ्ग्रेस र एमाले नै हो। काङ्ग्रेस र एमाले रहल पहल जता अरू जो पार्टीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई आफूसँग नजिक जसले ल्याउन सक्नुहुन्छ त्यही ठुलो हुन्छ। सत्य त त्यही हो। अब
होइन त्यसकारण सत्य कुरा तपाईँसँग गर्दा आज काङ्ग्रेस सहितको गठबन्धन काङ्ग्रेस बाहेक एमालेसँग भएको भए त्यही ठुलो हुन्थ्यो होइन। अब चाहिँ काङ्ग्रेस सहित चाहिँ एमालेसँग हिजो रहेका छुट्टिएर हामीसँग आउनुभयो, त्यसैले यो गठबन्धन ठुलो हुन्छ भन्ने विश्वास छ। त्यो ओलीले पनि प्रयास गर्नुभएको होइन, उहाँले सक्नु भएन। अहिले हामीले चाहिँ भनौँ न सकेको स्थिति भन्ने कि त्यो अहिले मिलेको स्थिति छ। त्यसैले यो फेरि हुने चुनावमा, यो स्थानीय चुनावमा चाहिँ यो गठबन्धन टुट्यो भने फेरि नयाँ खालको अर्को गठबन्धन निस्कन सक्छ, समीकरण बदलिन सक्छ। यो त कल्चरको रूपमा विकास भएर गयो होइन। अब यो राम्रो नराम्रो के छ त्यो आफ्नो ठाउँमा छ। यो त कस्तो भने हाम्रो निर्वाचनको अभ्यासको रूपमा विकसित भएर गयो। एउटा कुरा विशेष गरी अबको यस पछाडिका निर्वाचनको प्रतिस्पर्धा र मुख्य दल भनेको कङ्ग्रेस र एमाले बीच नै देखिने भयो होइन। मतलब अरू सारा दलहरू, प्रचण्ड माधवले नेतृत्व गरेका दलहरू बिस्तारै एउटा किताबमा उभिन बाध्य हुनुपर्ने स्थिति आयो। छुट्टै अस्तित्व कायम गर्न सक्ने उहाँहरूको स्थिति बनिरहेको छैन। जस्तै मानिलिनुहोस् माओवादीले छुट्टै अस्तित्व आफ्नो राखेर एक्लै लडेको भए, प्रचण्डज्यू के अरे माधव नेपालज्यू छुट्टै अस्तित्व राखेर उहाँ पनि एक्लै लड्न सकेको भए त्यसले त काङ्ग्रेसलाई नै फाइदा हुन्थ्यो नि। किनभने त्यति बेला बल्ल तपाईँले कम्युनिस्ट फुटेको भनेर भन्न पाउनुहुन्छ, भन्न मिल्छ होइन। जस्तै माओवादीले एमालेसँग नमिल्ने छुट्टै अस्तित्व राखेर चुनाव लड्ने, माधव नेपालजी एमालेकै मान्छेहरू ल्याएर पार्टी चाहिँ साँच्चै चोइटिएको होइन, फुटेको स्थिति बनाएर उहाँ छुट्टै चुनाव लड्नुभयो भने त ठुलो एमाले टुक्रियो। त्यसले काङ्ग्रेसलाई नै फाइदा हुन्थ्यो। कम्युनिस्टहरू टुक्रिएर छुट्टा छुट्टै भएर लड्थे। तर त्यस्तो भएन। भयो के भने छुट्टै अस्तित्व राख्न नसकेका कारणले उहाँहरू कसैसँग मिल्नुपर्ने स्थिति भयो। अब मिल्दा चाहिँ उहाँहरूले अहिले काङ्ग्रेससँग मिल्ने कुरालाई कम्फर्टेबल ठान्नुभयो होइन, ओलीसँग मिल्ने स्थिति कम्फर्टेबल हुन सकेन। अब काङ्ग्रेसले पनि के भयो भने अब हामीले नमिलाउँदा चाहिँ उहाँहरू उता जानुहुन्छ, उता जान रोक्नका निम्ति हामीले मिलाउनु पर्ने रियालिटी यही हो। तर कङ्ग्रेसले जो कङ्ग्रेसका नबुझेका अथवा यो गठबन्धनलाई आत्मसात गर्न नसकिरहेका नेताले यो चाहिँ बुझ्नु पर्थ्यो कि अब एमालेबाट फुटेपछि एकीकृत समाजवादी बन्यो, अब आफ्नो पहिलो प्रतिस्पर्धी भनेको एमाले नै हो, त्यसलाई कमजोर पार्न त यो समाजवादीलाई सहज रूपमा स्वीकारेको भए त त्यहाँ एमाले कमजोर हुन्थ्यो, पछि कङ्ग्रेसलाई फाइदा हुन्थ्यो। राजनीतिक कुटनीतिमा किन सहज रूपमा स्वीकारेकै छ नि, नस्वीकार नचाहेकाहरूलाई मैले प्रश्न गरेको कङ्ग्रेसभित्र देखियो नि असन्तुष्टि। कमजोर पारेर समाजवादीलाई साथ दिनु पर्छ। यो यस्तो हो, लिडरसिप जति गठबन्धनको पक्षमा कन्भिन्स छ त्यति तलका साथीहरू कन्भिन्स हुनुहुन्न। त्यसमा दुईटा कुरा छ, तपाईँले बुझाउन पनि सक्नुभयो। हो, त्यसमा सैद्धान्तिक पक्षबाट बुझाउन पनि सकिएन, नीतिगत रणनीतिगत पक्षबाट बुझाउन पनि सकिएन, एउटा कुरा। दोस्रो कुरा अवसरको वितरण चाहिँ न्यायोचित भयो भन्ने मैले भन्न खोजेको एमालेबाट छोडेर कङ्ग्रेसमा आउँदाखेरि असहज हुन्छ, ऊ आउने सम्भावना हुँदैन। एमाले छोडेर आउनु त समाजवादीमा आउने हो र कङ्ग्रेसको पहिलो प्रतिस्पर्धी भने त अब माओवादी र यस भएन। काङ्ग्रेसले समाजवादीलाई नमिलाउँदा त काङ्ग्रेसले समाजवादीलाई नमिलाउँदा हुने के भयो भने एमाले छोडेर समाजवादीमा आउने होइन, समाजवादी छोडेर एमालेमा जाने भए त्यो पार्टीगत रूपमा त्यो पार्टीले आफ्नो अस्तित्व नै कायम गर्न सक्ने स्थिति भएन होइन। त्यस कारणले चाहिँ यो गठबन्धनको सन्दर्भ यसरी जोडिएको हो। तर तपाईँले भन्नुभएको जस्तो हामीले तलका साथीहरूलाई बुझाउन सकिएन। एउटा कुरा सैद्धान्तिक पक्षबाट यो कुरालाई बुझाउन सकिएन, यो हाम्रो हामीलाई नै लाभ हुने स्थिति छ भनेर बुझाउन सकिएन। अब फेरि कतिपय साथीहरू चाहिँ चुनावको गणितमा मात्रै किन आधारित हुनु पर्यो, 79 सालको चुनाव जितिएन त के फरक पर्छ, 84 सालको जितिएला, त्यस्तो किन गर्नु पर्यो भन्ने पनि साथीहरूको कुरा होइन। अब त्यो पनि स्वाभाविक हो। अब नेतृत्व के हुन्छ भने पोजिसनका निम्ति चाहिँ लालायित हुन्छ होइन। 79 सालको निर्वाचन नजिते त 85-84 सालमा त के हुने हो अहिले जित्नुपर्छ भन्ने नेतृत्व त लाग्न सक्छ, स्वाभाविक हो। तल बसेको इमान्दार कार्यकर्तालाई के लाग्न सक्छ भने यस्तो किन मिल्ने, ऊ त उहाँ लडेर बसिरहेछ होइन, किन सत्ता आउनु र नआउनु मलाई के मतलब हुन्छ, निष्ठापूर्वक म काङ्ग्रेस भएर बाँच्न पाउनुपर्छ। अहिले नजितेर के भयो, 84 सालमा जितिएला भनेर उसले आफूले त्यो कारणले जिरह गरिरहेको हुनसक्छ होइन। त्यसकारण यसलाई हामीले हाम्रा साथीहरूलाई राम्ररी बुझाउन नसकेको कुरा चाहिँ हो। अनि तपाईँकै क्षेत्रमा पनि
त्यस्तै देखिएको छ। पुराना नेता गोविन्दराज जोशीका छोरा दीपक जोशी र एमालेको समूह अथवा एमाले पार्टी र त्यो समूह मिलेको छ ब्यास नगरपालिकामा, त्यही समस्या छ। अब यो गोविन्दराज जोशीज्यूको कुरा चाहिँ अलि पहिल्यैदेखिको विषय हो होइन। उहाँलाई हामीले पार्टीमा एकोमोडेट गर्ने गरी अगाडि बढ्नु पर्थ्यो, त्यसमा केही त्रुटिहरू भएको छ। उहाँले पनि त्यो त स्वाभाविक, रामचन्द्र पौडेल उहाँको टसर होइन, उहाँले पनि पार्टीसँग जोडिने भन्दा पनि पार्टीलाई थ्रेड गरेर चाहिँ जबरजस्त गर्नेतिर लाग्नुभयो। अब यो दुईटै पक्ष काटे गरेर स्वाभाविक हो। मतलब त्यो अब उहाँ नेपाली कांग्रेस पार्टीमा धेरै लामो सङ्घर्ष गरेको अथवा त्यो बेल्टमा त एकदमै राम्रो सङ्गठन गरेको व्यक्ति हुनुहुन्छ। त्यसकारण उहाँलाई पनि अब चित्त बुझ्दो व्यवहार भएन होइन। र चाहिँ अब उहाँले पनि त्यसको बदलामा चाहिँ अब पार्टीसँग चाहिँ एकदम तपाईँ प्रश्न बोल्न अलिक सकस होइन, प्रश्न बोलिरहेको छु म होइन। अब उहाँले पनि एकदमै धेरै ठुलो विद्रोह गर्नुभयो होइन। त्यो कतिपय सन्दर्भमा स्वाभाविकता नभएका स्थितिहरू पनि छन्, घटनाहरू पनि छन् र पार्टीले पनि उहाँलाई समयमा एकोमोडेट गर्ने गरी चाहिँ व्यवहार गरेन, सुधारेन। त्यो दुईटै पक्षबाट कमजोरी भएर यो स्थिति। यो धक्का तपाईँ त्यहीँबाट राजनीति गर्नुहुन्छ तनहुबाट, यो धक्का ब्यास नगरपालिकामा पर्छ? मतलब पर्दै पर्दैन बा छिटै हुँदैन भन्ने त मैले भन्दिनँ होइन। के हदसम्म त परिहाल्छ। अब सङ्गठन गरेको पुरानो नेता चाहिँ पार्टीबाट बाहिर गइसकेपछि केही धक्का पर्ने कुरा त स्वाभाविक कुरा हो। तर अहिले एमालेसँग मिलेको कारणले अब काङ्ग्रेसको मत चाहिँ अब त्यतातिर जाने स्थिति हुँदैन। यो समग्र गठबन्धनको कति प्रतिशत आउँछ तपाईँलाई के लाग्छ? एउटा पूर्व मतलब अपेक्षाको समीक्षा सरसर्ती सिधा हिसाबले हेर्दा त चाहिँ एकदमै राम्रो आउँछ जस्तो देखिन्छ होइन। तर अब जनता विवेकी हुन्छन्, अब बुझेका जनता छन्, बुझेका जनता छन्। गठबन्धनै मन नपरेर चाहिँ फरक खालको रिजल्ट आयो भने अब यसै भन्न सकिँदैन। तर सरसर्ती पुरानो अभ्यासलाई हेर्दा चाहिँ एकदम राम्रो नतिजा आउने स्थिति छ। मैले सिधै पनि गठबन्धनको निर्वाचन जित्ने प्रतिस्पर्धामा जित्ने कति प्रतिशत रहन सक्छ? मैले अघि नै पनि भनिसकेँ। अब प्रतिशतको हिसाबले त म यसै भन्न सक्दिनँ। 60-65% भन्दा पनि माथि जान्छ होइन यो। तर चाहिँ कुरा के लाग्छ मलाई भने अब जस्तै यो गठबन्धनको विपक्षमा असहमतिमा धेरै कुराहरू बाहिर आइरहेको छ। त्यसैले सबैलाई एउटा सामूल रूपमा रियाक्ट हुने खतरा पनि छ र पनि त्यो चाहिँ त्यसै तलमाथि अलिअलि पार्न सक्छ। धेरै ठुलो उतार चढाव चाहिँ हुँदैन। अहिले देखिएकोमा चाहिँ पहिलो पार्टी कुन हुन्छ, दोस्रो पार्टी कुन हुन्छ, तेस्रो पार्टी कुन हुन्छ होला? पहिलो पार्टी काङ्ग्रेस नै हुन्छ नि। दोस्रो पार्टी अब दोस्रो पार्टी चाहिँ अब एमाले नै हुन सक्छ। किनभने अब तपाईँको काङ्ग्रेसले 400 ठाउँमा जित्यो भने एमाले 150 ठाउँमा जित्यो पनि त एमाले हुन सक्छ। माओवादी केन्द्र, माओवादी पनि अब गठबन्धनले माओवादीलाई पनि राम्रो रिजल्ट दिने स्थिति छ। माधव नेपालको हैसियत होइन, एक्लै रहँदा भन्दा गठबन्धनबाट केही मतलब राम्रो अथवा नतिजा उहाँहरूको पक्षमा आउने स्थिति बन्छ। तपाईँले राजेन्द्र लिङ्गदेले नेतृत्व गरेको राप्रपालाई अलिक कम आकलन गर्नुभएको छ, त्यसको पनि त तपाईँहरूले समीक्षा गर्नुभएको छ? होइन, आजको दिनमा राजा फर्काउन हिँड्नेहरू जनताबाट अनुमोदित हुन्छन्, लोकप्रिय हुन्छ भन्ने त मलाई लाग्दैन। वैशाख 30 को परिणामपछि हेर भनेका छन् राजेन्द्र लिङ्गदेले। होइन, अब जनताकै चाहना त्यस्तो भयो भने अर्कै कुरा हो होइन। तर चाहिँ सैद्धान्तिक पक्षबाट प्रगतिको मतलब प्रगतिशील मुद्दाको बाटोमा नेपालको राजनीति गइरहेको छ। अब आजको 21औं शताब्दीमा राजा फर्काउने मुद्दालाई जनताले स्वीकार्छन् भनेर त कसरी बताउने? उहाँहरूको अरू जे कुरा गरे पनि मुख्य विषय त राजा फर्काउने नै हो होइन? त्यही नै हो। अब यो व्यवस्थाभित्र व्यक्तिले थुप्रै त्रुटिहरू गरेका छन्। सबै असन्तुष्टको मध्यतिर गइदियो भने के होला? होइन, अब त्यो त सतै कुरा भयो नि त होइन। अहिले यो व्यवस्थाको विरुद्ध चाहिँ विकल्प राजा हो भन्ने मनोविज्ञान भन्ने कुरा त हिन्दू राष्ट्र जोड दिएको छ, जनता फेरि भावनामा बग्छन् होइन। त्यो त उहाँहरूको स्ट्राटेजी हो। हिन्दूको विषय त पर्दाभित्र चाहिँ राजतन्त्रकै विषय हो। तर त्यो कुरा जनताले बुझ्छन् भन्ने लाग्छ मलाई। तर केही मानिसहरूले चाहिँ अब सडकको अनुमान पनि हो, दोस्रो चाहिँ राप्रपा हुन्छ भनेर पनि भनिरहेछन्। खैर त्यो आफ्नो ठाउँमा छ, वैशाख 30 पछि थाहा हुन्छ। त्यस्तो स्थिति हुन्छ भन्ने लाग्छ। अब विचार मिलेन, सिद्धान्त मिलेन, घोषणापत्र पनि फरक भयो।
गठबन्धनको हैन प्रमुख पदमा उम्मेदवार दिएको कांग्रेसको एउटा गठबन्धन छ अथवा उपप्रमुखमा दिएको गठबन्धनको अथवा समाजवादी होस् अथवा माओवादी केन्द्रको अथवा जसपाको अर्को छ घोषणापत्र पनि मिलेन फरक फरक तरिकाले मत माग्ने अवस्था छ संयुक्त सभा समेत हुन सकेन संयुक्त सभा पनि कहिले हुन्छ संयुक्त सभा पनि हुन्छ अब कांग्रेसले एक्लै गर्छ कि गठबन्धनकै हुन्छ हैन मतलब गठबन्धन भएका ठाउँमा संयुक्त सभा हुन्छ नभएको ठाउँमा त एक्लै नै हुन्छ नि त्यसैले अब त्यो अब त्यसको साझा प्रतिबद्धता पनि हाम्रो आउँछ हैन अब त्यो चाहिँ घोषणापत्र छुट्टै हुने कुरा पनि स्वाभाविक हो मैले अघि नै भने नि हामीले निर्वाचन सँगै लडेको ठाउँ 100 पनि छैन तपाईको 753 मा 100 ठाउँमा हामी निर्वाचन सँगै लडेका छौं बाँकी 653 हामी एक्लै लडेका छौं अनि हाम्रो छुट्टै घोषणापत्र चाहिँदैन स्वाभाविक पनि हो हैन त्यसैले यो कस्तो हो नि एकदमै सबै कुरा विज्ञले तर्क गरिराछन् के हैन विज्ञ त्यो तर्कका लागि तर्क मात्रै गरिएको हो हैन त्यो सम्मत चर्चा भरतपुरको मात्रै छ हो हैन अब त्यो भरतपुरमा भएपछि सबै ठाउँमा भयो भने जस्तो गरिएको छ त्यसैले छुट्टै घोषणापत्र शक्तिशाली नेताले नेतृत्व गरेको ठाउँमा त्यो चर्चा हुनु स्वाभाविक पनि हो त्यसैले जहाँ हामी सँगै लडेका छौं त्यहाँ हाम्रो साझा प्रतिबद्धता पत्र आउँछ घोषणापत्र पनि आउँछ त्यसलाई घोषणापत्र पनि भन्न मिल्छ हैन साझा सभा पनि हुन्छ आउँछ हैन एकीकृत सभा पनि हुन्छ हैन हैन अब त्यो त मिलेरै लडेको छ प्रमुख हाम्रो होला जहाँ उपप्रमुख अर्को होला अथवा अर्को उपप्रमुख भएको ठाउँमा हाम्रो चाहिँ प्रमुख होला त्यसैले चाहिँ जहाँ गठबन्धन भएको छ त्यहाँ चाहिँ साझा प्रतिबद्धता घोषणापत्रको रूपमा आउँछ काठमाडौँ महानगरपालिका त्यहाँ पनि आउँछ किन नआउने स्वाभाविक छ त्यो कस्तो भने हामीले प्रमुख लिएका छौं उपप्रमुख माओवादीको छ अनि त्यो चाहिँ हामी गठबन्धन गरेर अगाडि बढेका छौं अनि त्यसमा साझा प्रतिबद्धता नहुने कुरै हुँदैन साझा काठमाडौँ एकीकृत सभा हुन्छ प्रकाशमान सिंहको अर्धाङ्गिनी हुनुहुन्छ गणेशमान सिंहको बुहारी हुनुहुन्छ त्यसकारण सृजना सिंह कांग्रेसको उम्मेदवार हुनुहुन्छ कांग्रेसले काठमाडौँमा जित निकाल्न सक्छ केशव स्थापितलाई विस्थापित गर्न सक्छ हैन मतलब सृजना सिंह प्रकाश मानको श्रीमती मात्रै होइन सृजना सिंह गणेश मानको बुहारी मात्रै होइन सृजना सिंह आफै नेपालको राजनीतिमा पञ्चायतको समयमा एउटा महिला भएर पनि जुझारु ढंगले लडेको व्यक्ति हो उहाँले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन लड्नु भएको छ हैन बहुदल आइसकेपछि अब घरयासी परिस्थितिका कारणले अथवा श्रीमानलाई अगाडि बढाउने स्वार्थका कारणले उहाँ घरभित्र सीमित हुनुभयो होला उहाँको परिवार गोर्खामा पनि एकदमै चाहिँ सफरर फ्यामिली हो उहाँको माइती हैन त्यसकारणले चाहिँ उहाँले कांग्रेसको राजनीतिमा योगदान गर्नुभएको छ महिला भएर पनि उहाँको कन्ट्रिब्युसन ठुलो छ खाली हाम्रो चस्मा कस्तो छ भने गणेशमानको बुहारी प्रकाशमानको श्रीमती मङ्गलादेवी सिंहको बुहारी फेरि उहाँहरूको बुहारी र श्रीमती हुँदा पनि त धेरै ठुलो योगदान गर्नुपर्छ नि त घरै चलाउन नि पर्दैन गणेशमान सिंह त काठमाडौँमा बसोबास भएको व्यक्ति हुनुहुन्थ्यो 46 सालको जनआन्दोलनको सभा नै त्यही भएको कति मान्छे घरमा राख्नुपर्छ होला कति मान्छेलाई खुवाउनु पर्छ होला श्रीमानले हैन ससुराले कसैले पनि घरको काममा सहयोग त्यही योगदानको सम्मान गरेको कांग्रेसले हो मतलब दुवै कुरा हो योगदानको उहाँको मात्रै मैले त अघि भनिसके नि उहाँ पञ्चायतमा कांग्रेस पार्टीबाट पञ्चायत विरुद्ध लडेको मान्छे हो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव जितेको मान्छे हो मैले उहाँको चाहिँ जन्म घरको परिस्थिति पनि पुरै कांग्रेसमय थियो त्यसकारणले चाहिँ उहाँ आफै पनि योगदान गरेको व्यक्ति हुनुहुन्छ र सँगसँगै कस्तो हुन्छ भने राजनीतिक परिवार अथवा राजनीतिक नेताको घरमा चाहिँ भित्रिएको एउटा परिवारको सदस्यले राजनीतिक रूपमा धेरै योगदान गर्नुपर्छ उहाँले टिकट वितरणमा चाहिँ पनि असन्तुष्टि आयो त्यस्तै किसिमका आफन्त वरिपरि पैसावाल हुनेले मात्रै टिकट पाए व्यापारीलाई टिकट धेरै दियो कांग्रेसले भन्ने पनि आयो छोराछोरी बुहारी सबैलाई टिकट वितरण गर्यो भन्ने पनि आयो धेरै असन्तुष्टिका बीच तपाईहरु चुनावी प्रतिस्पर्धा हुन्छ घोषणा पत्र निर्माण गर्दाखेरि पनि स्थानीय तहलाई त्यति साथ लिएन भन्ने गुनासाहरू पनि आयो यसका बावजुद पनि कांग्रेस पैसा 30 को निर्वाचनमा प्रतिस्पर्धा गर्नलाई होमिसकेको छ मतलब यस्ता खालका गुनासाहरू विभिन्न ठाउँहरुबाट आएका छन्
अब सृजना सिंहको हकमा त उहाँ एउटा महिला, आफै एउटा काङ्ग्रेसको एउटा जुझारु कार्यकर्ता, सँगसँगै एउटा राजनीतिक परिवारमा भएको कारणले उहाँको सन्दर्भमा त्यस्तो अवस्था छैन। तर अब तपाईँले भन्नुभएको कुरा कतिपय ठाउँहरूमा जोडिएका छन्, आएको छ। अब विधि व्यवस्था अनुसार पद्धतिलाई अनुसरण गरिएन भन्ने कुरा पनि आएको छ। ती त्रुटिहरू आगामी दिनमा एउटा प्रश्न गर्छु। यो प्रश्न चाहिँ यो हामीले पहिलो कार्यकाल समाप्त गर्यौँ, संहिताको पहिलो प्र्याक्टिस स्थानीय तह, संक्षिप्त समीक्षा गर्दाखेरि कसरी गर्नुहुन्छ? मतलब यसले धेरै कुरा दिएको छ, तर केही गम्भीर प्रश्नहरू पनि उठाएको छ। तपाईँको चाहिँ अनियमितताको, भ्रष्टाचारको गम्भीर प्रश्न उठेको छ होइन? त्यसलाई निगमन गर्ने, त्यसलाई न्यूनीकरण गर्ने अथवा त्यसलाई अन्त्य गर्ने कुरामा चाहिँ साझा धारणा हामीहरू सबैको आउनु जरुरी छ। मुख्य राजनीतिक दलहरूको साझा धारणा आउनु जरुरी छ। अहिलेको संवैधानिक व्यवस्था त्यो नियन्त्रण गर्न पूर्ण भएन। अहिले चाहिँ तपाईँको गाउँघरमा एकदमै धेरै पूर्वाधारहरू बनेको छ, बाटाघाटाहरू बनेको छ, सेवा प्रदान गर्ने सन्दर्भमा सहजता पनि स्थापित भएको छ, सँगै विकृति पनि छ। त्यसको लागि त्यसको अन्त्यको निम्ति साझा धारणा, अहिलेको कानुनी व्यवस्था कमजोर छ होइन? त्यो कुरालाई अहिलेको व्यवस्थाले प्राथमिकता दिएको स्थिति छैन। त्यसैले त्यो कुरा नियन्त्रण गर्ने गरी कडाई अपनाउनुपर्छ, कडाइका साथ कानुनी व्यवस्था गर्नुपर्छ। त्यो विकृतिलाई हामीले अन्त्य गर्न सकियो भने साँच्चै सिंहदरबार गाउँघरमा पुगेको देखिन्छ। हस्त निकै व्यस्त समय र यो निर्वाचनको मुखमा घर दैलोमा पुग्नुपर्ने समयलाई निकालेर यहाँसम्म आइदिएर यो वैशाख 30 को स्थानीय तहको निर्वाचनको विषय प्रसङ्गमा छलफलमा सहभागिता जनाइदिनु भएकोमा विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। हजुर, यो मौका दिनुभयो, धेरै धन्यवाद। आज हामीले विशेष गरी यो स्थानीय तहको निर्वाचन, गठबन्धन, सत्तारूढ दलहरूको, त्यो सँगसँगै प्रमुख प्रतिपक्षको रणनीति र समग्रमा निर्वाचनको समीक्षा गऱ्यौँ। आजको यो समीक्षामा मसँग सहभागी हुनुहुन्थ्यो छलफलमा नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेल। आजको विषयवस्तु यति नै। भोलि अर्को प्रसङ्ग साथ कार्यक्रम एसटिभी च्याटोनी भाषा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।